सिक्किम इन्डियन मेडिकल एसोसिएसनले एक विशेष कार्यक्रमको आयोजना गरी विद्यमान कार्य समितिलाई विदाई गर्दै नयाँ कार्य समितिको औपचारिक रूपमा स्थापना गर्यो। कार्यक्रमको प्रमुख अतिथि स्वास्थ्य मन्त्री जीटी ढुङ्गेल रहेका थिए। उनले नयाँ कार्य समिति सदस्यलाई बधाई दिँदै राज्यको स्वास्थ्य प्रणाली सुदृढ पार्न उनीहरूको योगदान महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। आइएमएस सिक्किम शाखा सन् 2017 सेप्टेम्बरमा स्थापना गरिएको भने पहिलो कार्य समिति सन् 2020मा निर्वाचित भएको थियो। बनिहाल्यो नि। अब सिक्किमको सरकारको तर्फबाट पनि एउटा वी हेभ टु कोलाबोरेट एन्ड वर्क हो, तर कोलाबोरेसनमा हुन्छ र अब टु हेभ टु गो साइड बाई साइड। एउटै हातले काम गर्छ, दुइटै मिल्नुपर्छ। सरकार पनि मिल्नु पऱ्यो, आइएमए पनि मिल्नु पऱ्यो। दुइटै मिलेर सिक्किम र सिक्किमेको जनताको हितमा काम गर्नु पऱ्यो र आज त्यही हाम्रो प्रण भइरहेको छ। अब कतिवटा इस्युजहरू छ, विल वर्क इन ट्यान्डम है। सो कोलाबोरेटिङ विथ अल द इस्युज के कसो छ त्यो हामीले हेरेर सँगै मिलेर हामीहरू काम गर्छौँ। तर अल्टिमेटली के हुनुपर्ने बेनिफिट चाहिँ हाम्रो सिक्किमेहरूलाई, सिक्किममा बसोबासो गर्ने सबैलाई र हेल्थ बेनिफिट्सको लागि हामीले गरेको छौँ। सर, अहिले न्यू प्रेसिडेन्टले जुन चाहिँ उहाँको सम्भाषणमा कुरा गर्दै न्यू ल मेकिङमा पनि उहाँलाई पनि सम्हाल्ने भन्ने कुरा उहाँले राख्नुहुँदै यसलाई कसरी हेर्नुहुन्छ? अब ल मेकिङमा कतिवटा चाहिँ के कसो छ, हामी त पोलिसी मेकर्स नै हो, पोलिटिसियन भएपछि होइन। पोलिसी मेकर्स हुँदाखेरि कति कसो छ हाम्रो इनपुट्सहरू चाहिन्छ हामीले दिन्छौँ। र अब यसो इट इज अ प्रोफेसनल फिल्ड नि। मेडिकल फिल्ड एन्ड पोलिटिकल फिल्ड आर टोटली डिफ्रेन्ट। उहाँ चाहिँ प्रोफेसनल फिल्ड हो, डक्टर्सहरू छ जो पढेर आएको छ है, कति सालौँ बिताएर कति एक्सपिरियन्स गरेर सबै सिकेर आएको छ। यो सिक्ने कुरा चाहिँ यस्तो हो, प्रोफेसनल कुरा चाहिँ इट डजन्ट कम ओन्ली विथ बुक्स, इट कम विथ टाइम एन्ड विथ एक्सपिरियन्स एन्ड दे हेभ द्याट ह्यान्ड होल्डिङ नि जति एक्सपिरियन्स उहाँहरूकोमा छ। र वाट दे डु आई थिङ्क द्याट विल बी अलवेज बेस्ट। बट इफ सर्टन इनपुट्स आर रिक्वायर्ड द गभर्मेन्ट इज अलवेज देयर, उनीहरूलाई सपोर्ट गर्नु पर्यो। सर, अहिले पुरा भारतमै कोभिडको भइरहेको छ है, स्टेट सिक्किमको अहिले कुन अवस्था छ? अन्त सिक्किम यसको लागि कतिको प्रिपरेसन? हेर्नुहोस्, अब कोभिड भन्ने कुरा चाहिँ यस्तो, अब माइल्ड अहिले जुन चाहिँ स्ट्रेन्सहरू हामी देख्दैछौँ है, रोगा खोकी लाग्दा कुनै कसैलाई फ्लू हुँदाखेरि हामीले त एउटा फ्लू एउटा रुम पनि बनाएको छ जहाँ कुनलाई टेस्ट गर्दाखेरि मोस्ट अफ देम टेस्ट हुँदाखेरि प्रायः पोजिटिभ नै आएको हामी देख्छौँ। त यसमा आत्तिने कुरा छैन, कारण इट्स अ सर्ट अफ कोल्ड एन्ड कफ जस्तो नि, फ्लू जस्तो छ र हामीले ट्रिट पनि गर्दैछौँ। अब हामीहरू अहिले आजको डाटामा हेऱ्यौँ 50वटा एक्टिभ केसेस आज, त हामीले कमसेकम 30वटा भन्दा बेसी चाहिँ वी हेभ अलरेडी क्योर्ड एन्ड वी हेभ सेन्ड देम हो। अब क्योर भन्दा आफ्नो घरमै उनीहरूले कन्फाइन गरेर जति मेडिकेसन लिनुपर्छ त्यो लिएर गरिरहेको छ। र हामीहरूको चाहिँ त्यही हो, उनीहरूलाई एउटा सतर्कताको लागि, एउटा जागरुकताको लागि वी हेभ गिभन देम सर्टन स्ट्रिक्चर्स है, कतिवटा के डुज एन्ड डोन्ट्स है। मेन चाहिँ अब यो जुन चाहिँ कोभिडको एटिकेटहरू छ, के कोभिडको जति नर्म्सहरू छ त्यो चाहिँ फलो गर्नु। मेन इज टु वाट टु स्टिक टु अल दि नर्म्स विच आर गिभन टु देम। जस्तो कि अब भिडभाडमा जानु भएन होइन, मास्क लाउनु पऱ्यो, र अब कसैलाई रुगा खोकी लाग्छ उनीहरूलाई पनि एन्करेज गरेर टेस्ट गर्नु, कोभिड छ भने ट्रिटमेन्ट गर्नु। त्यसो गरेर त्यसलाई इमिडिएटली इफ यु निप द डिजिज एट द बर्थ त्यो स्प्रेड हुँदैन नि। त्यसले गर्दाखेरि हामीले एकअर्कासँग कसैको खोकी लाग्यो, कसैको भाग्नु होइन, उनीहरूलाई पनि एन्करेज गरेर टेस्ट गरेर ट्रिटमेन्ट गऱ्यो भने जाति पनि हुन्छ र यो कन्टेन्ट भइहाल्छ, यसमा प्रब्लम छैन। हाम्रो त अब सिक्किम सरकार त पुरै इक्विप छ। हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूले हामीलाई डिरेक्टिभ दिएको छ, त्यो आधारित रुम्सहरू, अरू इक्विपमेन्ट्सहरू, ग्याजेट्सहरू, मेडिसिन्सहरू अल स्ट्याक्ड अप छ। र एज एन्ड वेन अब जब यो निड अराइज हुन्छ वी आर रेडी टु डिल विथ इट। हुन्छ, थ्याङ्क यू। So, how was your past experience? See, as my other colleagues and all said, so I was there for 5 years, right? So mainly during our tenure, our main idea was to bring this IMA into limelight, because we were we were in a nascent stage. We were just a newborn baby when we started, right? So during the 5 years, what we did was we first of all made people aware that there is an organization called IMA also. Even many of our doctors were not aware. They had just heard about IMA. So instead, we brought this IMA into the mainstream. So we collaborated with the media guys, right? So we brought out health talks, which was beneficial for the public also, because the main motive of IMA is the welfare of the doctors. Not only the welfare of the doctors, along with that, it is the welfare of the community also. So during our COVID times, we had this mass campaign, and soon after that COVID got over,
we did many camps also, like in West Sikkim, North Sikkim, though we couldn't do as planned because of this COVID and all also, but still we were able to manage to do some camps and all, right? So that was what we did. Now hopefully now with our change of guards, they'll be taking IMA to newer heights, and I wish them all the best to the new executive members. And thank you. State branch, it's one of the youngest state branch in India. It was started in 2017. We are the third executive body. The first executive body, they were focused on establishing our association. The second executive body, they started doing some work, but COVID hit us and they hit a backdrop. So now we are the third executive body. We are now trying to go ahead. Our main mission is, it's about the doctors, it's about the security of the doctors. But along with that, we also plan to start in different ways in how we can help the public at large. So public, हाम्रो जुन चाहिँ सिक्किमको general health structure छ, त्यसलाई पनि we want to move it forward. We want to improve the healthcare outcomes of Sikkim as well. How many members are there as of now? As of now, we are about to reach 200. So we are rapidly progressing. So from today, officially your new executive what are the future plans? हाम्रो मेजर फ्युचर प्लान्स त अघि मैले आफ्नो स्पिचमा नै अलिअलि राखेको थिएँ है. सो हाम्रो फर्स्ट एउटा प्लान भनेको चाहिँ हामीले अब यो जुन चाहिँ सिएमई हुन्छ, सिएमई भनेको चाहिँ हाम्रो डक्टर्सको चाहिँ वी सुड बी रेगुलरली बिङ अपडेटेड है. नयाँ आज एउटा कुरा आइरहेको हुन्छ, भोलि अर्को त्यसको बारेमा अपडेट लिने एउटा तरिका हो. सो यो रेगुलरली सिएमईजहरू हामी होल्ड गरिरहेको हुन्छौँ. अपार्ट फ्रम द्याट हामीले एउटा अघि भने मैले फ्री इन्डेमनिटी इन्सुरेन्स भनेर डक्टर्सहरूको लागि त्यो पनि एउटा प्लान गरेको छौँ. त्यहाँदेखि जर्नल पनि एउटा स्टार्ट गर्ने. जर्नल भनेको चाहिँ हामीले डक्टर्सहरूले के प्र्याक्टिस गर्यो, त्यसबाट के नयाँ कुरो सिक्यो, त्यो चाहिँ आफ्नो कम्युनिटीमा सेयर गर्ने तरिका हो. सो त्यो पनि हामी प्लानमा गरिरहेको छौँ. त्यहाँदेखिको जस्तै त्यो जर्नल भनेको चाहिँ न्युज लेटर म्यागजिन. त हामी अब हाम्रो यङ डक्टर्स, हाम्रो अल डक्टर्स फ्रम अल द एसोसिएसन्स, कुनै साइड इफेक्ट ड्रग्स, क्लिनिकल पर्ल्स, त्यो चाहिँ हामी एउटा म्यागजिनको हिसाबमा हामी बनाउँछौँ. लेटर हाम्रो वान्स मेडिकल कलेज आउँछ, विच इज सुन गोइङ टु बी देयर, त्यति बेला एउटा इन्डेक्स जर्नल पेपर इज भेरी इम्पोर्टेन्ट. So this will also help them. Congratulations to you. You became new president of the IMA state branch. How are you going to do this association? So like we said, IMA भनेको चाहिँ एउटा Indian Medical Association. It's an umbrella association. यसमा चाहिँ both private and government doctors come under this. And we are from the national level. We are guided. All our actions are guided from the national level. So how was your experience? हामीले यो अब आइएमए सिक्किममा स्थापित गरेको है 2017 सालमा. अब त्यसको बादमा 2020 देखि 2025 सम्म मैले अनरी सेक्रेटरी गरेँ है. अब त्यतिखेर र त्योभन्दा अहिले र अब फ्युचरमा पनि अब आइएमए चाहिँ अब एउटा इन्डियामा मात्रै नभएर विश्वको एकदमै ठुलो एउटा संस्था हो है डक्टर्सहरूको. सो यसले हाम्रो डक्टर्स वेलबिङ साथसाथमै पब्लिकको लागि जुन चाहिँ डक्टर्स हेल्थ केयरको पोलिसिजदेखि लिएर है, पोलिसी गाइडलाइन्स विथ द गभर्मेन्टको डिस्कसनदेखि लिएर धेरैवटा कुरामा अब यसले सहायता गरिरहेको छ. सो हामीले अब लास्ट 5 इयर्समा कोभिडको टाइममा भयो है, डक्टर्सहरूलाई हेल्प गर्नुदेखि लिएर पेसेन्ट्सहरूलाई हेल्प गर्नुदेखि लिएर साथसाथै हाम्रो एउटा युनिटी है, डक्टर्सहरूको एउटा युनिटी र अब डक्टर्सहरूको जुन चाहिँ अब एभ्री डे टु डे लाइफमा स्ट्रेस छ है, के धेरै कुराहरू छ, त्योहरूको लागि अब एउटा कमन प्लेटफर्म भयो होइन. अब तपाईँहरूको एजुकेसनको लागि भयो, धेरै त्यसको लागि हामी गरिरहेको छौँ. र अब सिक्किम अब एउटा सानो राज्य हो, धेरैजना डक्टर्सहरू अब आदि गभर्मेन्ट सेटअपमा हुनुहुन्छ, आदि प्राइभेट प्र्याक्टिसमा हुनुहुन्छ. र यो चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसनमा चाहिँ हामीले अल द डक्टर्स इन सिक्किम वी वान्ट टु बी युनाइटेड टुगेदर एन्ड फर द बेटर कज अफ हेल्थ केयर एन्ड ह्युम्यानिटी भनौँ न है. 200 रुपयामा 1.5 करोड. पंजाब स्टेट डियर 200 मंथली लॉटरी. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड. पहिलो पुरस्कार बिक्री भएका टिकटबाट. समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ. त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ. घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन,
होसमा जोस मिलाई एसआईपी में लगानी गरी भविष्य बनाउनुहोस्। म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। अब तपाईको शहर जलपाइगुडी र सिलगुडीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि हामीसँग छ 3S सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्री सँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कशप, मर्मत, बडी शप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनान्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौं। ह्युन्डाई कार कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौं र ह्युन्डाई युजर कारहरू वारन्टी सहित उपलब्ध गराउँछौं। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, 2nd माइल, सेवा क्रॉस, सिलिगुडी। सम्पर्क नम्बर 9734930001।